ओके यो खासमा त चाम्रे भात जुनै प्रकारले बनाए पनि जुन ठाउँ बनाए पनि यो चाहिँ अलिकति बेस्ट वे लाग्यो। हेलो एभ्रिवान, नमस्ते, वेलकम टु माई किचन। आज म हजुरहरूलाई चाम्रे भात बनाएर देखाउने छु। यो चाम्रे भात भन्नाले चाहिँ यो अनैदीको चामल हो। यो अनैदीको चामल यसलाई चाहिँ साउथ इस्ट एसियामा चाहिँ ग्लुटेन राइस भनेर चिनिने गरिन्छ, जसलाई स्टिकी राइस भनेर पनि भनिने गर्दछ। र यो चाम्रे भात चाहिँ विभिन्न तरिकाबाट चाम्रेको राइस बनाउने गरिन्छ। तर पनि हामी चाहिँ पोखरातिर चाहिँ म सानैबाट चाहिँ यो चाम्रे भातलाई चाहिँ यो छुट्टै प्रकारको चामलको भातलाई चाहिँ आफ्नै तरिकाले बनाइने गरेर हामीलाई आमाले पकाएर खुलाउने गरिन्थ्यो। र त्यही तरिकाको चाहिँ म हजुरहरूलाई सेयर गर्नेछु, किनभने त्यो तरिकाको चाहिँ एकदमै मिठो हुन्छ र हामी लड्दाखेरि अनि हातखुट्टाहरू मर्किँदाखेरि र आमाले बनाएर खुलाउँदाखेरि चाहिँ जिउहरू बाँधिने गर्छ होइन। अनि यो नसाहरू अलिकति च्यातिएको छ भने यो रिकभरी हुन्छ भनेर नै त्यस्तो गरेर हामीलाई खुनाउने गर्थ्यो सानोमा। र सुत्केरी भइसकेपछि पनि पोखरातिर के गरिन्छ भने सुत्केरी भइसकेपछि जिउ अलिक फुल्लिन्छ अनि त्यसलाई आफ्नो ठाउँमा ल्याउनको लागि जिउलाई चाहिँ बाट्नुपर्छ भनेर यो राइस बनाएर खुलाउने चलन छ। चाम्रे भात बनाउँदाखेरि सुरुमा चाहिँ अनैदीको चामल चाहिन्छ। यो छुट्टै प्रकारको चामल हुन्छ होइन, अनैदीको चामल, यो ग्लुटेन राइस हो, यो चाहिन्छ। त्यस्तै गरेर यो क्यान्डल नट्स मैले लिएको छु, यो पनि चाहिन्छ। तर तपाईँको इच्छा अनुसार गर्नुहोस् होइन। यो नरिवल पनि मैले लिएको छु, नरिवल पनि हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर घिउ लिएको छु, घिउ पनि राख्ने। र त्यस्तै गरेर विशेष गरेर हनी, यो चाहिँ मह छ, यो अर्ग्यानिक मह मैले नेपालबाट लिएर आएको हामीले। र यो मह राखेर बनाउने। र यति चाहिँ मेरो इन्ग्रिडियन्ट्सभित्र पर्दछ। हजुरहरूलाई चाहिँ अरू पनि नट्सहरू राख्न मन लाग्छ भने राख्न सक्नुहुन्छ। र मैले यो मेरो इन्ग्रिडियन्टभित्र पर्ने र बनाउने चामलको भात चाहिँ कस्तो हुन्छ एकचोटि ट्राई गर्नुहोस्। र हामी चाहिँ अब किचनतर्फ लागेर हजुरहरूलाई देखाउनेछु मैले कसरी बनाउँछु त भनेर। यो चाम्रे भातलाई पकाउनुभन्दा अगाडि चाहिँ हामीले 1 देखि 1.5 घन्टासम्म भिजाएर राख्नुपर्ने हुन्छ। र अब जाडो दिन छ भने 2 घन्टा पनि राख्न सक्नुहुन्छ तपाईँले। र चामल भिजाएर राख्नुपर्ने हुन्छ। मैले चाहिँ 5 कप चामल लिएको छु, अनैदीको चामल लिएको छु। र यसलाई मैले अघि नै 2 घन्टा जति भयो भिजाएर राखेको। अनि पहिला भिजाइसकेको, अहिले भिजिसकेको छ। अब हामी यसलाई पकाउनेछौँ। कुनै पनि एउटा भाँडा लिनुहोस्, हजुरहरूसँग कस्तो खालको भाँडा छ कुनै पनि लिन सक्नुहुन्छ। एउटा भाँडामा घिउ हालिदिनुहोस्। यो मेरो मेल्ट भएको घिउ हो, यो घिउ हालिदिनुहोस्। हजुर, मैले चाहिँ 5 ट्वाक चामल लिएकी छु, चाम्रे चामल। र त्यही भएर मैले यति जति घिउ राखेको छु। म यो क्यासनट काजु राख्दैछु। त्यस्तै गरेर मेरो कोकोनट नरिवल पनि मैले राखेँ। यो दुईटालाई एकैचोटि भुट्छु। हजुरहरूले पनि यस्तै गरेर भुट्नुहोस्। यो क्यासनट र कोकोनट स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। हामीले यसरी काँचै पनि खान सक्छौँ। तर यसरी चाम्रे भातमा बनाएर खाँदाखेरि घिउ अनि क्यासनट कोकोनट हालेर सबै हालेर बनाउँदाखेरि झन् हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। यो हजुरहरूले मिडियम हिटमा बनाउनुहोस्। र यतिको भइसकेपछि अघि भिजाएर राखेको चामललाई यो माथिबाट राखिदिनुहोस्। यसरी चामल हालिसकेपछि हजुरहरूले मिडियम हिटमा केही समयको लागि पकाउनुहोस्। अब चाहिँ यतिको भइसकेपछि हनी राख्नुपर्ने हुन्छ। कसैले चिनी पनि राख्छ होइन। अनि मैले चाहिँ अर्ग्यानिक हनी नै राख्ने गर्दछु, किनभने पाएसम्ममा हामीले हेल्दी खानेकुरा नै खाने हो भनेर नै मैले अर्ग्यानिक हनी राखेको छु। र हनी चाहिँ हजुरहरूले कतिको खानुहुन्छ त्यही स्वाद अनुसार राखिदिनुहोस्। अब मजाले चलाइदिनुहोस्। अब यतिको भइसकेपछि चाहिँ मैले चाहिँ यसलाई चलाएर छोप्दै पकाउँदै गर्दिनँ, किनभने कति बेला चाहिँ हामी हतार पनि हुन्छौँ होइन।
र मेरो अर्को प्रोसिडर भनेको मैले चाहिँ यसलाई चाहिँ जहिले पनि राइस कुकरमा पकाउने गर्दछु। अब नेपालमा चाहिँ आमाहरूले प्रेसर कुकरमा पकाउनुहुन्थ्यो भने मैले चाहिँ यही तरिकाले नै यसलाई चाहिँ राइस कुकरमा पकाइदिने गर्छु। यतिको भइसकेर मैले चाहिँ मेरो राइस कुकरमा हालेको छु। राइस कुकरमा यसरी राखिदिने। अब यो माथि चाहिँ मनतातो पानी हजुरहरूले हालिदिनुहोस्। कतिको गिलो खानु मन पराउनुहुन्छ। अनि यो चाहिँ अलरेडी नै हाफ पाकिसकेको हुनाले मैले ठिकैको मात्रामा पानी राख्ने गर्छु। राइस कुकरमा राखेर पानी पनि हाल्यो अनि एकछिन यसरी मजाले पानीसँग चलाइदिनुहोस्। त्यसपछि यसलाई बन्द गरेर कुकर अन गरिदिनुहोस्। र हाम्रो चाम्रे पनि रेडी भइसकेको छ। यसरी लतक्क परेर पाकिसकेको छ। हाम्रो चाम्रे भात पनि रेडी भइसकेको छ र मैले चाहिँ प्लेटमा सर्भ गरेँ। चाम्रे भातको साथमा चाहिँ चटनी पनि रहेको छ, अचार र ग्रिन टी पनि रहनेछ। हामी हस्बेन्ड वाइफको लागि हाम्रो चाहिँ चाम्रे भात पनि रेडी भएर अब हामीले खाना लागेको होइन। अब ग्रिन टी पनि छ हामीसँग चाम्रे भातको सट्टामा। पोखरामा के हुन्थ्यो भने अब पहिलातिर चाहिँ खाजा मान्छेहरू आउँदाखेरि होइन, अनि खाजाको रूपमा पनि चाम्रे भात बनाएर दिनुहुन्थ्यो है। अनि त्यो बेलामा चाहिँ प्रेसर कुकरबाट पकाउनु हुन्थ्यो होइन आमाले। अनि मैले चाहिँ प्रेसर कुकरबाट नि पकाएँ होइन। तपाईँलाई 3 प्रकारले बनाएर खुवाएछु होइन। प्रेसर कुकरबाट, अनि त्यसपछि एउटा कराईमा बनाएर खुवाएको छु, त्यसपछि राइस कुकरबाट बनाएर खुवाएको छु। अनि तपाईँलाई सबभन्दा मिठो चाहिँ कुन चाहिँ लाग्यो? ओके, यो खासमा त चाम्रे भात जुनै प्रकारले बनाए पनि, जुन ठाउँ बनाए पनि यो चाहिँ अलिकति बेस्ट वे लाग्यो। यो चाम्रे भात चाहिँ छिटो अनि छरिदो तरिकाले छोटो समयमा अनि मिठो पनि त्यतिकै हुन्छ होइन। ओके, यति भन्दै हामी पनि अहिले यो चाम्रे भात खान गएका छौँ। स्टार्ट गरौँ। ओके, चेस। यो नरिवल अनि काजु यस्तोहरू हालेको चाहिँ मलाई साह्रै मिठो लाग्छ है। तपाईँलाई या अरूभन्दा पनि जुन किसिमको फ्लेभर छ क्या त्यो हनीमा होइन, हनी पनि होला त्यो भएर नि होला होइन। तर एक किसिमको फ्लेभर छुट्टै खालको एकदम स्मुथ, खाँदाखेरि एकदमै तपाईँको मुखमा चाहिँ एकदमै स्मुथ खालको जुन फ्लेभर तपाईँले पाउन सक्नुहुन्छ एकदम। ठिक छ। Okay, thank you very much, Budi, for your delicious food. I really appreciate your cooking skill. Welcome. आजको हाम्रो चाम्रे भातको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पराउनु भयो होला जस्तो मलाई लाग्छ होइन। जहाँसम्म मैले चाहिँ एकदमै इजी तरिकाले पकाउने, कसरी पकाउन सकिन्छ र कसरी मिठो हुन्छ भन्ने फुडहरू प्रायः मैले राख्ने गर्दछु। हजुरहरूले अहिलेसम्म साथ दिइराख्नु भएको छ र भविष्यमा पनि साथ दिनुहुन्छ भन्ने ठुलो आशा लिएकी छु। हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला पक्कै पनि, र नयाँ भिडियो हेर्नको लागि बेल आइकन पनि प्रेस गर्न नबिर्सिनु होला। तपाईँहरू अहिले कोरोनाको एकदमै स्थिति यस्तै नै छ। हामी पनि अब धेरै ठाउँमा गएर धेरै ठाउँमा डुलेर हजुरहरूलाई धेरै कुराहरू फुडको बारेमा होइन धेरै रिसर्च गरेर हजुरहरूलाई इजी तरिकाले कसरी बनाउन सकिन्छ भनेर होइन तपाईँहरूलाई सिकाउने एकदमै प्रयासमा छु। तर अहिले चाहिँ त्यस्तो निस्किने स्थिति छैन र हजुरहरू जहाँ आउनुहुन्छ एकदमै राम्रोसँग बस्दिनु। स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो, स्वास्थ्य नै धन हो, सम्पत्ति हो भनेर भनिन्छ नि हाम्रो नेपालमा।
र तपाईहरुलाई फेरि पनि हृदयबाट नै थ्यांक यू सो मच भन्न चाहन्छु। जहाँ रहनुहोस् स्वस्थ रहनुहोस्।